हाइफ्रेन्ड म हिरासनी तपाईँ देखिरहनु भएको छ वासनेप र वासनेपको आजको यस भिडियोमा जोसियलबाट एडभर्टाइजिङ पोस्ट हामीले कसरी गर्न सक्छौँ भन्ने विषयमा आजको यस भिडियोद्वारा म तपाईँहरूलाई बताउनेछु। ओके फ्रेन्ड, सबैभन्दा पहिले तपाईँले भिडियोको टपिक मन परेको छ भने यहाँ लाइकमा थिच्नुहोस्, त्यसै गरी अलिकति तल रातो अक्षरमा लेखिएको सब्सक्राइब भन्ने ठाउँमा थिच्नुहोस् र छेउमा रहेको घन्टीमा थिचिकन अलमा थिच्नुहोस्। त्यसै गरी अलिकति तल यहाँ कमेन्ट भन्ने ठाउँमा गएर तपाईँले लेख्न मन लागेको कुरा यसरी लेखेर यसरी थिचिकन सेन्ड गरिदिनुहोस्। सबैभन्दा पहिले हामी हाम्रो जोसियल एकाउन्टलाई यहाँ लगइन गर्नेछौँ अनि त्यसपछि यहाँ बायाँतिर रहेको माई च्याम्पियनमा क्लिक गर्नेछौँ। ओके, यहाँ माई च्याम्पियनमा क्लिक गरिसकेपछि यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ विभिन्न किसिमका एडहरू यहाँ दिइएको छ। यदि हजुरहरूसँग यो एड दिएको छैन, रनिङ गरिरहेको छ भने एडभर्टाइज गर्न सक्नुहुन्न र यहाँ एडभर्टाइज गर्नको लागि मेरो एकाउन्ट रेडी भइसकेको छ र मैले यहाँबाट एडभर्टाइज गर्न सक्छु अब। ओके, त्यसको लागि हामीले सबैभन्दा हेर्न पर्ने कुरा के हो त भनेपछि यहाँ जुन टाइम ड्युरेसन छ यो 35 दिन अनि त्यसपछि यहाँनिर 28 दिन अनि त्यसपछि यहाँनिर तपाईँ 9 दिन भनेर यसरी देख्नुभएको छ। ओके, हामीले हेर्न पर्ने कुरा के हो भनेपछि जुनमा चाहिँ डलर यहाँ डलर पनि देखाइएको छ, यसको कस्ट पनि देखाएको छ र यसको कस्ट हामी हेर्दाखेरि सबैभन्दा बढी कुन छ अनि सबैभन्दा दिन कम कुन छ त्यो कुरा हामीले हेर्न पर्दछ। 9 दिन मात्र छ तर के छ डलर कम छ, त्यो कारणले यसको कस्ट कम छ, त्यो कारणले हामीले चाहिँ यहाँनिर 35 दिनको अनि $5 ठिकै छ, यसलाई चाहिँ सायद हामी गर्दा राम्रो हुन्छ र मैले यो दोस्रो नम्बरको पोस्ट गर्दैछु। यहाँ भ्यू डिटेल्समा हामी जानेछौँ। ओके, भ्यू डिटेल्समा गइसकेपछि दायाँपट्टिमा रहेको अप्लाई बटनमा क्लिक गर्नेछौँ। अप्लाई भइसकेको छ, एक हप्तामा दुईवटा पोस्ट गर्न मिल्ने व्यवस्था मेरो आइडीमा छ र तपाईँहरूको कस्तो छ त्यही अनुसार गर्न सक्नुहुन्छ। ओके, माई क्याम्पेनमा आइसकेपछि फेरि पनि हामीले अर्को पोस्टलाई अप्लाई गर्छौँ। ओके, यहाँ भ्यू डिटेल्समा जानेछु। ओके, त्यसपछि दायाँतिर रहेको एप्लाई बटनमा क्लिक गर्नेछु। ओके, यदि गरिसकेपछि यहाँनिर हाम्रो दुईवटा पोस्ट अप्लाई भइसकेको छ, फेरि हामी जानेछौँ माई क्याम्पेनमा। ओके, यहाँ तपाईँहरू देख्दै हुनुहुन्छ दुईवटा अप्लाइड भइसकेको छ, अब चाहिँ यो अलिकति समय लाग्छ र हामीले रिफ्रेस गरेर हेरिराख्नुपर्ने हुन्छ यहाँबाट र यो अप्लाइड भएको यहाँ एक्सेप्ट हुन पर्दछ। एक्सेप्ट भइसकेपछि मात्रै बाँकीको हामी प्रोसेस गर्न सक्छौँ यो चेकिङ। ओके, मेरो पोस्ट यहाँनिर एक्सेप्ट भइसकेको छ, अब म एक्सेप्टमा क्लिक गर्छु। ओके, त्यसै गरी यहाँनिर दुईवटा पोस्ट मेरो रेडी भइसकेको छ, अब म यसलाई सबमिट लिङ्कमा क्लिक गर्नेछु। सबमिट लिङ्कमा क्लिक गरिसकेपछि यहाँनिर यस्तो इन्टरफेस खुल्छ अनि त्यसपछि यहाँबाट कपी नेक्स्ट भनेर छ अनि यो कपी गर्नेछौँ अनि यहाँनिर डाउनलोड इमेज छ, यसलाई यो फोटोलाई हामी डाउनलोड गर्नेछौँ। ओके, यति गरिसकेपछि यहाँनिर फेसबुकमा जानेछौँ। फेसबुकमा गइसकेपछि हामी हाम्रो प्रोफाइललाई क्लिक गर्नेछौँ अनि यहाँनिर हामीले पोस्ट गर्न सक्छौँ। यहाँ क्लिक गरेर यसलाई हामी यहाँनिर पेस्ट गरिदिनेछौँ यसको स्ट्याटसलाई अनि त्यसपछि यो इन्टोमा क्लिक गरेर फोटोलाई हामीले अपलोड गर्नेछौँ। जुन डाउनलोड भइसकेको फोटो छ त्यसलाई हामी यहाँ फोटो देखाइएको छ यो फोटोलाई हामी अपलोड गर्नेछौँ। ओके, फोटो अपलोड भइसकेको छ, हामी अब यसलाई यसलाई ट्याग गर्नुपर्ने आवश्यक छैन, त्यो कारणले हामी सिधै पोस्ट गर्नेछौँ र पोस्ट गर्नुभन्दा अगाडि एकपटक तपाईँहरू यहाँ माथि चेक गर्न सक्नुहुनेछ। यहाँ पब्लिक नभएर तपाईँहरूको प्राइभेट पनि हुनसक्छ र यो प्राइभेट नभइकन यो पोस्ट चाहिँ पब्लिकमा हुन पर्दछ र यहाँबाट हामी पोस्ट गर्नेछौँ। ओके, पोस्ट भइसकेपछि हामी फेरि यो फोटोलाई एकपटक
क्लिक गर्नेछौ फेसबुकमा अनि यो माथि रहेको यो लिंकलाई हामी यसरी सिलेक्ट गरेर राइट क्लिक गरेर कपी गरेर यो सेलमा गइसकेपछि यहाँ जहाँबाट हामीले अघि लिंक अनि त्यसै गरी फोटो डाउनलोड गरेका थियौ त्यही गएर यहाँ दायाँतिर फेसबुक भनेर देखिन्छ फेसबुकमा यहाँ तल एउटा लगइन खुल्छ यसमा राइट क्लिक गरेर पेस्ट गर्नेछौ त्यसपछि सेन्ड फर अप्रुभल भनेर हामी क्लिक गर्नेछौ ओके यहाँ तपाईले लिंक हैज बीन सक्सेसफुल सबमिट एंड सेंट फॉर अप्रूवल भनेर भनेको छ भनेपछि तपाईको यो अप्रूव हुनलाई 72 घण्टा लिने गर्दछ र 72 घण्टा भनेको 3 दिन हो र 3 दिनमा तपाईको यो पोस्ट अप्रूव हुन्छ र अप्रूव भइसकेपछि यहाँ हामीले देख्न सक्छौ अप्रूव भइसकेको पोस्टलाई यहाँ अहिले मेरो 4 वटा पोस्ट अप्रूव भएको छ भने यो सबमिट भएको ठाउँबाट खाली भएर यहाँ अप्रूवमा जाने गर्दछ अनि त्यसपछि यो 4 को ठाउँमा मेरो 5 हुनेछ ओके यसरी नै हामीले फेरि अर्को जुन यहाँ एक्सेप्टमा भएको यो अर्को पोस्टलाई पनि हामी त्यसैगरी पोस्ट गर्ने छौ ओके यसरी नै तपाई एडवर्टाइजिङ पोस्ट गर्न सक्नु हुनेछ जो सेलको र भिडियो मन परेमा लाइक गर्नु होला मन नपरे जस्तो लाग्यो त्यस्तो कमेन्ट गर्नु होला र च्यानललाई सब्स्क्राइब गर्नु होला छमा रहेको बेल आइकनलाई प्रेस गर्न नभुल्नु होला धन्यवाद